कार्यक्रम उद्यम का साथमा ग्लोबल आईएमई बैंक सबैका लागि बैंक जनता बैंक नेपाल लिमिटेड तपाई सँगै छ सधैं। शिखर सुज कमालको स्टाइल शिखर सुज युनाइटेड इन्स्योरेन्स इन कस्टमर सर्विस टु सटिस्फ्याक्शन हामा स्टील स्टील फर लाइफ। दर्शकवृन्द नमस्ते, कार्यक्रम उद्यममा यहाँलाई स्वागत छ। म मनोज पाण्डे। कार्यक्रम उद्यमलाई सुरु गरौँ यो हप्ता घटेका प्रमुख राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आर्थिक गतिविधिबाट। 60,000 करोड भन्दा माथिको बजेट ल्याउने सरकारको तयारी, आइतबार बजेट आउन सक्ने। 70-71 को आर्थिक सर्वेक्षण सार्वजनिक, मुलुकको आर्थिक वृद्धि दर 6 वर्ष यताकै उच्च, महँगी र बेरोजगारी घटेन, गरिबी 23% झरेको सरकारी दावी। भारत सरकारद्वारा आर्थिक वर्ष 2015-16 को बजेट सार्वजनिक, नेपाललाई दिँदै आएको सहयोग रकम झन्डै दोब्बरले बढाइयो, 7 अर्ब 20 करोड भारो दिने। र यो साता नेप्से 1,000 अङ्क नाग्यो, केही दिनदेखि स्थिर रहेको सुनको भाव फेरि बढ्यो, प्रति तोला 54,000 रुपियाँमा कारोबार। हामी कर्ममा विश्वास गर्ने नेपाली, हामी मध्ये कोही प्रगतिको सपना देख्दै रमाउँछौँ त कोही सपना पुरा गर्ने कोसिस गर्छौँ। ती विभिन्न परिवेशका व्यवसाय गर्ने नेपालीहरूका लागि ग्लोबल आईएमई ब्याङ्कले ल्याएको छ साना व्यवसाय कर्जा, जसमा सजिलै ऋण पाउनुका साथै बिमा पनि छ। व्यवसायिक सफलताको शिखरमा पुग्न सही योजना, आत्मविश्वास र दरिलो आर्थिक मेरुदण्ड चाहिन्छ, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिल्यै हार्दैनन्। ग्लोबल आईएमई ब्याङ्क सबैका लागि ब्याङ्क। शिखर सुज कमालको स्टाइल शिखर सुज हाम्रा एसआरएल ल्याबमा एक्सपर्टहरूद्वारा तपाईँले पाउनुहुनेछ एक्युरेट एन्ड फास्ट रिजल्ट, जुन ट्रिटमेन्टको लागि क्रिटिकल हुन्छ। साउथ इस्ट एसियाको नम्बर 1 ल्याब, एउटै छानामुनि 3,000 भन्दा बढी टेस्ट, अत्याधुनिक सेवा र प्रविधिहरू तथा विश्व स्तरीय प्याथोलोजी ल्याब। SRL India को सहकार्यमा SRL Diagnostics नेपाल, अपोजिट अमेरिकन एम्बेसी। हैन सर, यो संविधान बनाउन किन यति गाह्रो? बनाउनेमा चाहियो नि त्यो प्योरिटी, त्यो एक्स्ट्रा प्रेसर सहन सक्ने शक्ति अनि त्यो सिरियसनेस, जस्तै जस्तै यो हामा सुपर डक्टाइलको डक्टिलिटी। सिरियस निर्माणको लागि पर्याप्त डक्टिलिटी भएको एक नम्बरी फलामे छड हो हामा स्टील। भनिदिनुस् न, अब त सिरियस हुनुहोस्। हामा स्टील, स्टील फर लाइफ। दशमिन आर्थिक वर्ष 2070-71 हामीसँग विदावादी हुँदैछ, भोलि सरकारले बजेट ल्याउँदैछ। समग्रमा यो आर्थिक वर्ष कस्तो रह्यो त? आजको कार्यक्रममा हामीले यस सम्बन्धमा एउटा छोटो रिपोर्ट तयार पारेका छौँ। अर्थ मन्त्रालयले गएको बिहिबार राजधानीमा सार्वजनिक गरेको आर्थिक सर्वेक्षण अनुसार चालु आर्थिक वर्षको मुलुकको आर्थिक वृद्धि दर 5% नाग्ने देखिन्छ, जुन 6 वर्ष यताकै उच्च हो। आर्थिक वृद्धिमा केही सुधार भए पनि यो आर्थिक वर्ष त्यति उत्साहजनक नभएको अर्थविदहरूको भनाइ छ। मुद्रास्फीति घटाउन नसक्नु, अर्को गरिबीलाई न्यूनीकरण गर्न नसक्नु, एक किसिमले व्यापार घाटा कम गर्न नसक्नु, निर्यात बढाउन नसक्नु भनौँ एक किसिमले, त्यसले गर्दाखेरि जुन एउटा स्थापित अर्थतन्त्रका नेपालको कमजोर अर्थतन्त्रका जुन विशेषता हुन् त्यो स्थापित विशेषतालाई चाहिँ हामीले हटाउन सकेनौँ, त्यसले गर्दाखेरि यसलाई सफलको रूपमा चाहिँ म मान्दिनँ, तर आशा केही पलाएको छ। समयमै बजेट आउनु, संविधान सभाको चुनाव सफलताका साथ सम्पन्न हुनु जस्ता कारणले निजी क्षेत्रको मनोबलमा भने सुधार आएको छ। निजीले विश्वास गरिकन अगाडि बढ्ने वातावरण चाहिँ अहिले क्रिएट हुँदैछ। अनुसार कुनबाट ऐन कानुन सुधार गरिकन निजीले प्रस्ताव गरेका कुराहरूमा अगाडि बढ्ने कुराहरू त्यो चाहिँ महसुस गर्ने काम हो। कृषि र सेवा क्षेत्रका कारण आर्थिक वृद्धिमा सुधार आए पनि सरकारी खर्च वृद्धि भने चुनौतीपूर्ण बन्दै गएको छ। पुँजीगत खर्च समयमै हुन नसक्दा विकास निर्माणका कामहरू प्रभावित हुने गरेका छन्। तैपनि चालु आर्थिक वर्षमा सरकारले विकास निर्माणका केही काम भने पुरा गरेको सरकारको भनाइ छ। आर्थिक वर्ष 70-71 मनाङको सदरमुकाम चामेसम्म
मोटर बाटो पुर्याउन सरकार सफल भयो र यो अवधिमा चाहिँ मध्यपहाडी लोकमार्गको ट्र्याक ओपन अप गर्ने कुरामा पनि सरकार सफल भयो। 456 मेगावाटको माथिल्लो तामाकोशी एक प्रकारले 73 सालभित्र सम्पन्न गर्ने गरी काम गर्न पनि सरकारलाई सफलता प्राप्त भयो। बुढी गण्डकी जलविद्युत आयोजनाको डिपिआर तयार गर्ने, यसको चाहिँ फिजिबिलिटी स्टडी गर्ने र यसको चाहिँ प्रोक्युरमेन्ट गाइडलाइनहरू बनाउने कुरामा पनि सरकार सफल रह्यो। अन्य चाहिँ विशेष गरी निजी क्षेत्रबाट बढी नै बाह्य लगानीहरू आकर्षित गर्ने कुरामा पनि सरकार उद्योग विभागमा हेर्दा बाह्य लगानी एफडिआई ल्याउन पनि बढी नै रकम ल्याउन सफल भएको देखिएको छ। समग्रमा मुलुकको आर्थिक वृद्धि दर बढेको भए पनि मुलुकको बचत बढ्न सकेको छैन। त्यस्तै व्यापार घाटा झन्डै चालु आर्थिक वर्षको बजेट सरह नै पुगेको छ भने महँगी नियन्त्रणमा पनि सरकार असफल बनेको देखिन्छ। यो वर्ष महँगी 9% बढेको छ, जुन लक्ष्यभन्दा 1% बढी हो। दैनिक उपभोग्य सामानको इन्फ्लेसन हाम्रो बढिरहेको छ। जस्तो तरकारीको कुरा गर्ने हो भनेदेखि 30-35% इन्फ्लेसन हामी भेट्छौँ। त्यस्तै फलफुलको कुरा गर्ने हो भने 15-16%, जबकि एभरेजमा हामी 9.1% भने पनि त्यति छ। यो वर्ष बैङ्क तथा वित्तीय क्षेत्रको अवस्था भने सुदृढ देखिन्छ। यस वर्ष बैङ्कहरू निक्षेप सङ्कलन र नाफा आर्जन गर्नमा सफल भए पनि लगानी विस्तारमा भने पछि परेका छन्। निक्षेप बढेको अनुपातमा हामीले कर्जा लगानी गर्न सकेनौँ। मनी मार्केट चाहिँ हामीले सोचे जस्तो फेरि मनी मार्केटले रिभाइभ गर्न सकेको छैन। मनी मार्केटमा धेरै कम ब्याज दर भइदियो। त्यो कुराहरू चाहिँ आगामी यो बजेट मार्फत आगामी दिनमा सम्बोधन होला। यद्यपि निजी क्षेत्र भने लगानी मैत्री वातावरण बन्नेमा विश्वस्त देखिन्छ। निजी क्षेत्रसँग सम्बन्धित यी नियमहरू सुधारको प्रक्रिया अगाडि बढेकाले सुस्ताएको निजी क्षेत्रलाई हौसला मिलेको नेपाल उद्योग वाणिज्य महासङ्घको भनाइ छ। औद्योगिक व्यवसाय ऐनमा प्रष्ट रूपबाट उल्लेख पनि गरेको छ, उद्योग प्रतिष्ठानमा बन्द हडताल गर्नुहुन्न भन्ने कुराहरू उल्लेख पनि भएको छ। हेर्नुहोस्, अहिलेको अवस्थालाई चित्रण गरिकन राख्नुपर्ने अवस्था भयो, त्यो ऐन अगाडि बढिसकेको छ एउटा कुरो। दोस्रो कुरा, सेजको लागि जुन वर्षौँदेखि तपाईँको आएर सेजको पूर्वाधार तयार भइसकेको थियो, त्यसलाई चाहिने कार्यविधि तयार भइसकेका छ। निर्वाचनको वर्ष भएकाले केही कामहरू सम्पन्न भए पनि विकास निर्माणका क्षेत्रमा भने अपेक्षित प्रगति हुन नसकेको सरकारको भनाइ छ। लगानी बोर्डमा एउटा ठुलो मेगा सिमेन्ट कारखाना स्थापना गर्ने प्रयास अगाडि बढेको थियो, तर त्यो कामलाई सम्पन्नतातर्फ लान सकिएन। सुर्खेतमा हामीले जडीबुटीको एउटा अक्सन केन्द्र पनि, त्यहाँ प्रशोधन गर्ने कारखाना पनि र सुक्री बिक्री गर्ने लगायत त्यसलाई चाहिँ एउटा जडीबुटीको हबको रूपमा विकास गर्ने भनेको थियौँ, त्यसमा पनि हामीलाई आशातीत सफलता प्राप्त भएन। निकासीमा 2% नगद अनुदान दिए पनि नेपालको निकासी बढ्न सकेन। यो 70-71 100 अर्ब बराबरको पनि निकासी हुने सम्भावना छैन, जबकि पैठारी चाहिँ झन्नै 700 अर्ब बराबरको हुने अवस्था देखिएको छ। जहाँसम्म पुँजीगत खर्च हो, 70-71 निमित्त 86 अर्ब पुँजीगत बजेट छुट्याएको थियो, यो लगभग 80%भन्दा माथि खर्च हुन सक्ने सम्भावना देखिएन। न्यून अङ्कको आर्थिक वृद्धिका कारण बढ्दो बेरोजगारीको समस्याले दैनिक 1500 बढी युवा विदेशिन बाध्य बनेका छन्। रोजगारी सृजनाका हिसाबले यो आर्थिक वर्ष पनि उपलब्धिमूलक बन्न सकेन। संक्रमणकालीन राजनीति, अस्थिर सरकार र दलहरूको प्रष्ट आर्थिक नीति नहुँदा आर्थिक विकासमा बाधा पुगेको अर्थविदहरूको बुझाइ छ। पोलिटिकल विल र पोलिटिकल कमिटमेन्ट त्यो नभएर हो कि? अब जस्तो म एक्जाम्पल म दिन्छु, जस्तो मोदी इन्डियाकै कुरा गर्ने हो भनेदेखि, मोदी आएको 30 दिनमा, ऊ मोदी प्रधानमन्त्री भएको 30 दिनमा जति पनि इन्भेस्टमेन्ट प्रोजेक्टहरू चाहिँ ब्लक भएर बसिरहेको थियो, त्यसमा 25,000 करोडको प्रोजेक्टहरू उसले अप्रुभ चाहिँ गर्थ्यो। भनेको मतलब त्यो लेभलको मतलब पोलिटिकल कमिटमेन्ट चाहिँ, त्यो लेभलको पोलिटिकल विल पावर चाहिँ हुन्छ भनेको। यद्यपि नेपालको वार्षिक आय 62,677 रुपियाँबाट बढेर 71,305 रुपियाँ पुगेको छ। त्यस्तै अर्थतन्त्रको आकार बढेर 19,28,000 अर्ब पुगेको छ। तर ऊर्जा विकास एवं कृषि उत्पादनमा उल्लेख्य सुधार हुन सकेन। यो वर्ष मुलुकले कृषि उत्पादनमा मात्रै 4 गुणा घाटा सहनु पर्यो। कृषिमा मात्रै हाम्रो 4 गुणा बढी घाटा छ। जति हामी कृषिजन्य पदार्थ एक्सपोर्ट गर्छौँ, त्योभन्दा बढी 4 गुणा बढी हामी इम्पोर्ट गर्छौँ। यो वर्ष जनताको जीवनस्तरमा खासै सुधार हुन सकेन। आर्थिक परिसूचकहरू सन्तोषजनक तर उपलब्धिमूलक भएनन्। तर यो आर्थिक वर्षले विकासको आधार निर्माण गरेको अर्थविद नेपालको भनाइ छ। आगामी आर्थिक वर्ष चाहिँ नि यो आर्थिक वर्षभन्दा धेरै हदसम्म राम्रो हुन्छ।
र आर्थिक वृद्धि पनि राम्रो हुन सक्ने सम्भावना छ किन एउटा नीतिगत स्थायित्व ल्याउन सक्ने स्थितिमा अहिलेको सरकार छ र अर्को कुरा कि मूल्य वृद्धि पनि केही हदसम्म हामी रोक्न सक्ने स्थितिमा आगामी वर्ष हामी हुन सक्छौँ भन्ने हामीले विश्वास गरेका छौँ भने जुन ऊर्जा सङ्कट लगायत श्रम समस्याको समाधानलाई यो बजेट आउने बजेटले युवालाई रोजगारीको स्थितिलाई सिर्जना गरी धेरै सम्बोधन गर्न सक्ने सम्भावना चाहिँ नि छ। हाम्रा पुर्खाले आर्जेका यी संरचना जोगाउनुछ, दुःख कष्टले हासिल गरेका सम्पत्ति बचाउनु छ, उद्योग जलविद्युत पर्यटन पूर्वाधार कृषि विकासबाट नयाँ सन्ततिका लागि मार्गचित्र कोर्नु छ। यसैका लागि तपाईँको साथमा छ मुलुकको पहिलो बिमा कम्पनी नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड। सबैलाई रातो टीका सबैलाई नेपाल लाइफ चिरञ्जीवी भव। अब नेपाल लाइफको रु 62 देखि 82 सम्मको सर्वाधिक बोनसले उच्चतम प्रतिफल प्राप्त गर्नुहोस् नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। हामी कर्ममा विश्वास गर्ने नेपाली, हामी मध्ये कोही प्रगतिको सपना देख्दै रमाउँछौँ त कोही सपना पूरा गर्ने कोसिस गर्छौँ। ती विभिन्न परिवेशका व्यवसाय गर्ने नेपालीहरूका लागि ग्लोबल आइएमई ब्याङ्कले ल्याएको छ साना व्यवसाय कर्जा, जसमा सजिलै ऋण पाउनुका साथै बिमा पनि छ। व्यावसायिक सफलताको शिखरमा पुग्न सही योजना, आत्मविश्वास र दरिलो आर्थिक मेरुदण्ड चाहिन्छ, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिल्यै हार्दैन। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। ब्रेक पछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा पालो भएको छ विविध बजारहरूको। आर्थिक विकासका लागि सरकारले लघुवित्तको क्षेत्रमा लगानी बढाउनु पर्ने सुझाव विज्ञहरूले दिएका छन्। पूर्व गभर्नर एवं निर्धन उत्थान बैङ्कका अध्यक्ष गणेश बहादुर थापाले सो कुरा बताएका हुन्। ग्रामीण भेगका विपन्न तथा गरिब जनताको वित्तीय पहुँच अभिवृद्धिका लागि लघुवित्त संस्थाहरूको भूमिका विस्तार गर्नुपर्नेमा उनको जोड थियो। पोलिसी अरू परिमार्जन गरेर गभर्मेन्टले, नेपाल सरकारले अथवा राष्ट्रिय निकायहरू, नेपाल राष्ट्र ब्याङ्कले यो संस्थाहरूलाई बढी से बढी बढावा दिएर यिनीहरूको भोल्युम वृद्धि गर्यो भने अझै पनि दूरअन्दाजसम्म पहाडमा पिछडिएको क्षेत्रहरूमा भित्रभित्र ग्रामीण क्षेत्रहरूमा सडक पुगेको ठाउँ होइन, पैदलै जाने घन्टौँ हिँडेर जानु पर्ने ठाउँमा अझै पनि कुनै ब्याङ्क र लघुवित्तै विकास ब्याङ्क पनि पुगिन सकेको ठाउँहरू छ। खोज तलास गर्दै बढ्दै ती जम्मैलाई कभर गऱ्यो भने कुनै मलाई लाग्छ कि आर्थिक विकासमा बेजोड जाने योगदान यिनीहरूले दिन सक्छ। यस क्षेत्रप्रति सरकारको सहानुभूति भए पनि वाणिज्य ब्याङ्कहरूलाई यसतर्फ परिचालन गराउन नसक्दा राम्रो प्रतिफल नआएको उनको भनाइ थियो। आमदानी र रोजगारी नबढेसम्म गरिबी न्यूनीकरण नहुने भन्दै उनले गरिबी न्यूनीकरणका लागि लघुवित्त बैङ्कहरूले सक्रिय भूमिका निर्वाह गरेको दावी गरे। गरिबी उन्मूलनमा यो लघुवित्त विकास ब्याङ्कले चाहिँ एउटा पार्ट महत्त्वपूर्ण चाहिँ पार्ट प्ले गरिरहेको छ। डिस्ट्रिब्युसन, इन्कम डिस्ट्रिब्युसनको चाहिँ काम र त्यसद्वारा आय आर्जन रोजगारी सिर्जना गर्ने काममा पनि यसले ठुलो योगदान गरेको छ। निर्धन उत्थान बैङ्कले आगामी वर्षभित्र आफ्नो सेवा 75 जिल्लामा विस्तार गर्ने दावी गरेको छ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्ममा बैङ्कले आफ्ना 61 जिल्लाका 128 शाखा मार्फत सेवा दिँदै आएको छ। विशेष गरी बैङ्कले ग्रामीण भेगका मानिसको जीवनस्तर सुधार्न र लघु उद्यम बढाउने काममा कर्जा प्रवाह गर्दै आएको छ। कृषिमा जाने, उद्योगमा अलिकति उद्यमहरूमा जाने, इन्टरप्राइज भन्नु माइक्रो इन्टरप्राइजहरू, लघु उद्यमहरूमा जाने, सानो व्यवसाय चलाउन दिने
यसैलाई मान्छेलाई अब पहिला खान नपुग्नेलाई खाना पुग्ने गराउने होइन, खाना पुग्ने भएपछि उसलाई अलिकति परस्परस समृद्ध बनाउनको लागि उसलाई थप कर्जा र सहयोग दिएर त्यहाँ उसलाई चाहिँ अलिकति व्यावसायिक बनाउने भन्नुहोस् न, हामी व्यावसायिक बनाउनुतिर लागिरह। बैङ्कले बङ्गलादेशको ग्रामीण विकास बैङ्कको वित्तीय पद्धति अनुसरण गरेको छ। बैङ्कले हालसम्म करिब 2,00,000 विपन्न घर परिवारका करिब 10,00,000भन्दा बढी व्यक्तिमा वित्तीय सेवा पुर्याएको जनाएको छ। 39 गाविस थियो के अरे होइन, 39 मध्ये कमसेकम 2,000 गाविस त कभर, अहिले 1,200 चान्छु नि त अहिले कभर भइसकेको छ 1,238 होइन। अब हामीलाई त ज्यादा धेरै कुरा छैन, अधिकांश गाविसमा पुग्ने है, र सकभर गरिब जति जम्मैलाई समेट्ने फेरि त्यहाँ पनि सुरुमा, पछि त अलिअलि अलिअलि उनीहरूको जीवनस्तर बढेर जान्छ, जाँदैन उनीहरू सम्पन्न हुन्छन्, त्यो बेला पनि हामीले कन्टिन्यू गरिजानुपर्छ, खालि गरिब भएको बेला मात्र दिने, अलिकति सम्पन्न भएपछि नदिने होइन। बैङ्कले विपन्न वर्गमा लघु कर्जाका अतिरिक्त बिमा र विप्रेषणको सेवा समेत प्रदान गर्दै आएको छ। चुक्ता पुँजी 24 करोड रुपियाँ रहेको बैङ्कले गएको वर्ष आफ्ना सेयर धनीलाई 20% बोनस सेयर दिएको थियो। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्ममा करिब 28 अर्ब रुपियाँ कर्जा लगानी तथा 24 अर्ब रुपियाँ ऋण असुली गरेको बैङ्कले जनाएको छ। बैङ्कले चालु आर्थिक वर्षको जेठ मसान्तसम्ममा 16 करोड रुपियाँ मुनाफा आर्जन गरेको छ। विक्रम सम्बत 2059 सालमा दुईजना कर्मचारीबाट सुरु भएको बैङ्कमा अहिले करिब 600 कर्मचारी कार्यरत छन्। साना किसान विकास बैङ्क 14 वर्षमा प्रवेश गरेको छ। सो अवसरमा आयोजित कार्यक्रममा बैङ्कका अध्यक्ष खेमबहादुर पाठकले केही वर्षभित्रमा बैङ्कको सेवा देशको सबै गाविसमा पुर्याउने दावी गरेका छन्। बैङ्कमा हालसम्म 363 साना किसान सहकारी र 64 समान प्रकृतिका सहकारी संस्था गरी 427 सहकारी संस्थाहरू आबद्ध रहेका छन्। 2071 साल जेठ मसान्तसम्ममा बैङ्कले 55 जिल्लाका 600 गाउँ विकास समितिका 3,60,000 किसान परिवारमा वित्तीय सेवा पुर्याएको जनाएको छ। बैङ्कले चालु आर्थिक वर्षको जेठ मसान्तसम्ममा 17 अर्ब रुपियाँ लगानी गरी 12.5 अर्ब रुपियाँ ऋण असुली गरेको छ। स्थापना कालदेखि नै नाफामा रहेको बैङ्कले गत आर्थिक वर्षमा 8,64,00,000 रुपियाँ नाफा कमाएको थियो। चालु आर्थिक वर्षको चैत्र मसान्तसम्ममा 7,37,00,000 रुपियाँ नाफा कमाएको बैङ्कले जनाएको छ। बैङ्कले गरिब, महिला, दलित तथा पिछडिएका वर्गका लागि व्यवसाय विस्तार तथा क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्दै आएको छ। यसका लागि पशुपालन र स्वरोजगारमूलक काममा विशेष जोड दिइएको छ। बैङ्कको वार्षिक उत्सवको अवसरमा यस क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने विभिन्न व्यक्तित्वहरूलाई सम्मान समेत गरिएको थियो। राष्ट्रिय लघु उद्यम महासङ्घकी अध्यक्ष केशा परियार दमिनी बिजनेस फर पीस होनर 2014 सम्मानित भएकी छन्। लघु उद्यमको संरक्षण, प्रवर्धन र विकासको माध्यमबाट गरिबी निवारणमा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै उनलाई यो अन्तर्राष्ट्रिय सम्मान प्रदान गरिएको हो। सो अवसरमा नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेल, नेपालका लागि अस्ट्रेलियन राजदूत जेन ह्वाइट, नर्वेका राजदूत केजिल टोर्मन्ड पिटरसन लगायतको उपस्थिति रहेको थियो। नेपाल सरकार लघु उद्यम कार्यक्रम मेडेपले विभिन्न दात्री निकायहरूको सहकार्यमा महिला उद्यमशीलताका क्षेत्रमा काम गर्दै आएको छ। जसले चाहिँ एउटा तालिमको खोजीमा छन्, आफ्नो करियर विकास गर्ने खोजीमा छन्, ती युवाहरू त्यो अवलोकनबाट, त्यो फेयरबाट, फेयरको अवलोकनबाट अवलोकन मात्रै गर्दैनन् कि उनीहरूसँग अन्तर्क्रिया पनि गर्ने अवसर हुनेछ। आगामी सोमबार राजधानीको बबर महल स्थित आर्ट ग्यालरीमा एक दिने करियर फेयर हुने भएको छ। स्विस इन्टरकर्पोरेसन हेल्भटास अन्तर्गतको स्वरोजगार कोषको सचिवालय तथा ओ फ्याक्टर नेपालको संयुक्त आयोजनामा करियर फेयर हुन लागेको हो। शैक्षिक योग्यता कम भएका र सिप नभएका युवाहरूलाई स्वरोजगारमूलक क्षेत्रका बारेमा जानकारी दिने उद्देश्यले करियर फेयर आयोजना गरिएको हो। कन्स्ट्रक्सन सेक्टरका स्टलहरू, इलेक्ट्रिकल सेक्टरका स्टलहरू, त्यसपछि मेकानिकलको, हस्पिटालिटीको विभिन्न सेक्टरका चाहिँ स्टलहरू त्यहाँ रहनेछन्। उनीहरूले त्यो सेक्टर अन्तर्गत के तालिमहरूको अवसरहरू छ र आफ्नो करियरलाई कसरी विकास गर्न सक्छन् त भनेर युवाहरू आउने, अवलोकन गर्ने र आफूलाई चाहेको, आफ्नो क्षमता इच्छा अनुसारको र क्षमता पनि राख्ने होइन, जसले त्यो जुन विषयमा उनीहरूले इन्जोय गर्छन्, भित्रदेखि इन्जोय गर्ने विषय उनीहरूले चाहिँ रोज्न पाए, त्यो अवसर हामीले दिन सकियो भने
पछि उनीहरूको करियर चाहिँ दिगो हुने भयो। फेयरमा निर्माण, होटल, विद्युत तथा मेकानिकल क्षेत्रमा तालिम प्रदान गर्दै आएका संस्थाहरूको सहभागिता रहने बताइएको छ। सन् 1984 स्थापना भएको नबिल बैङ्क लिमिटेड अन्तर्राष्ट्रिय बैङ्कको संयुक्त साझेदारीमा स्थापना भएको निजी क्षेत्रको पहिलो वाणिज्य बैङ्क हो। तत्कालीन दुवै बैङ्कको प्राविधिक सहयोगमा सञ्चालित यस बैङ्कमा 50% हिस्सा एनबी इन्टरनेसनल लिमिटेडको रहेको छ भने राष्ट्रिय बिमा संस्थानको करिब 10% सेयर रहेको छ। स्थापना कालदेखि नेपालको बैङ्किङ क्षेत्रमा आफूलाई अग्रपङ्क्तिमा राख्दै आएको यो बैङ्कले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्ममा सबैभन्दा बढी नाफा कमाउने बैङ्कको सूचीमा अग्रपङ्क्तिमा राख्न सफल भएको छ। बैङ्कको सञ्चालक समितिको अध्यक्षमा राष्ट्र बैङ्कका पूर्व गभर्नर कृष्णबहादुर मानन्दर तथा प्रमुख कार्यकारी अधिकृतमा अनिल गेवाली रहेका छन्। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्ममा नबिल बैङ्क लिमिटेडको खुद नाफा 7% भन्दा बढीले बढेर 1,64 करोड पुगेको छ, जुन गत आर्थिक वर्षको यही अवधिमा करिब 1,53 करोड रुपियाँ रहेको थियो। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्ममा खुद नाफा आर्जन गर्ने वाणिज्य बैङ्कको पहिलो नम्बरमा नबिल बैङ्क रहेको छ। अघिल्लो वर्षको तुलनामा बैङ्कको कर्जा झन्डै 19% तथा निक्षेप 28%ले बढेको छ। चालु आर्थिक वर्षको त्रैमासिकसम्ममा बैङ्कको निक्षेप सङ्कलन 74 अर्ब तथा ऋण लगानी 53 अर्ब रुपियाँ पुगेको छ। त्यस्तै बैङ्कको जगेडाको समेत 16.5% बढेर 5 अर्ब नागेको छ। यस अवधिमा बैङ्कले खराब कर्जाको अनुपात समेत घटाउन सफल भएको छ। बैङ्कको चुक्ता पुँजी पनि 25% बढेर झन्डै 3.5 अर्ब पुगेको छ। नबिल बैङ्क निजी क्षेत्रबाट सञ्चालित वाणिज्य बैङ्कहरूमा सबैभन्दा बढी निक्षेप तथा कर्जा लगानी गर्ने बैङ्कको रूपमा स्थापित भएको छ। बैङ्कको पुँजीकोष पर्याप्तता 12.44% रहेको छ। त्यस्तै प्रति सेयर आम्दानी भने 13% घटेर 72 रुपियाँमा सीमित भएको छ। अर्कातर्फ यसै अवधिमा बैङ्कको प्रति सेयर नेटवर्थमा 4.5% गिरावट आई 273 रुपियाँमा झरेको छ। तथापि यी अनुपातहरू हाल सञ्चालनमा रहेका वाणिज्य बैङ्कहरूको तुलनामा दोस्रो उच्चतम हो। साथै रिटर्न अन इक्विटीमा करिब 6% गिरावट आए पनि मूल्य आम्दानी अनुपात भने 25% बढेको छ। गत वर्षको नाफाबाट बैङ्कले 40% नगद लाभांश तथा 20% बोनस सेयर वितरण गरेको थियो। बैङ्कको नाफामा आएको वृद्धिले यसपालि पनि लगानीकर्ताले आकर्षक प्रतिफल पाउने देखिन्छ। सम्पूर्ण वित्तीय सेवा प्रदायकको पहिलो रोजाइको रूपमा अगाडि बढ्ने लक्ष्य राखेको बैङ्कले आफ्नो सहायक कम्पनीको रूपमा नबिल इन्भेस्टमेन्ट बैङ्किङ लिमिटेडको स्थापना समेत गरेको छ, जसले धितोपत्र बजारसँग सम्बन्धित सम्पूर्ण कार्यहरूसँगै सामूहिक लगानी कोषको व्यवस्थापन समेत गर्दै आएको छ। देशभर 50 शाखा सञ्जाल भएको बैङ्कको मुनाफा, कर्जा लगानी, जगेडा कोष लगायतको वित्तीय विवरण हेर्दा बैङ्कको अवस्था निकै सुदृढ देखिन्छ। यद्यपि नाफाको अनुपातमा आएको कमी र पुँजी वृद्धिका लागि बोनस सेयर जारी गरेकाले तत्कालका लागि प्रति सेयर आम्दानी, प्रति सेयर नेटवर्थ घटे पनि बैङ्कले गरेको लगानी विस्तारले आगामी दिनमा थप प्रतिफल पाउने सम्भावना रहेको छ। राष्ट्र बैङ्कले स्प्रेड दरमा कडाई गर्दै लैजाने अवस्था आएमा नाफा केही घट्ने अनुमान गरे पनि लगानीमा गरेको व्यापक विस्तारले ठूलो प्रभाव पर्ने देखिँदैन। यस बैङ्कले प्रवाह गरेका कर्जाको गुणस्तर सबल देखिन्छ भने यसको खराब कर्जा अनुपात न्यून रहेकाले पनि बैङ्कको वित्तीय अवस्था मजबुत देखिन्छ। स्थापना कालदेखि नै संस्थागत सुशासनका सन्दर्भमा पनि नबिल बैङ्क सबल रहँदै आएको छ। अर्कातर्फ राष्ट्र बैङ्कले निर्धारण गरेका मापदण्ड तथा सूचकहरूलाई वाञ्छित सीमाभित्र राख्न सफल बैङ्कको सेयर नेपाल स्टक एक्सचेन्जमा लगानीकर्ताको आकर्षणको केन्द्रमा रहने गरेको छ। हाल नबिल बैङ्कको प्रतिकृता सेयर 2500 को हाराहारीमा कारोबार भएको छ। आगामी जुलाई 17 भारतको मुम्बईमा हुने 31 भारत अन्तर्राष्ट्रिय ज्वेलरी सोमा उद्योग मन्त्री कर्णबहादुर थापा सहित नेपालका व्यवसायीहरू सहभागी हुने भएका छन्। नेपाल सुन चाँदी रत्न तथा आभूषण महासङ्घको आग्रहमा नेपालको तर्फबाट उद्योग मन्त्री थापाले जेम एन्ड ज्वेलरी एक्सपोर्ट प्रमोसन काउन्सिलको कार्यक्रममा सहभागिता जनाउने भएका हुन्। नेपालका उच्च स्तरीय प्रतिनिधिमण्डल आगामी जुलाई 16-19 भ्रमणमा रहनेछन्। सो क्रममा भारतका विभिन्न औद्योगिक क्षेत्रहरूको भ्रमण गर्ने जनाइएको छ। सोही क्रममा विभिन्न देशका व्यवसायीहरूसँग भेटघाट गरी अन्तर्क्रिया समेत गर्ने महासङ्घले जनाएको छ। भ्रमणले नेपालको बहुमूल्य धातु तथा पत्थर उत्पादन एवं निर्यातमा ठूलो टेवा पुग्ने विश्वास महासङ्घको छ। एक्सपोमा करिब 55 देशका गरगहना व्यवसायीहरूको सहभागिता रहने बताइएको छ, जसले नेपालको गरगहनालाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन तथा निर्यात विस्तारका लागि सहयोग पुग्ने महासङ्घले जनाएको छ।
साथै महासंघले उक्त कार्यक्रममा नेपाल सरकारका साथै उद्योग मन्त्रालयका उच्च स्तरीय प्रतिनिधि मण्डललाई समेत भाग लिन आग्रह गरेको छ। दर्शकबिन आजलाई कार्यक्रम उद्यमको निर्धारित समय सकिसकेको छ। तपाईँ आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना यहाँले टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ। हवस् त, आजलाई कार्यक्रमबाट म मनोज पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँको साता शुभ शुभ बितोस्।